Good morning, Nepal. Namaskar. Sampurna darshak mahanubhavlai. Hardik hardik swagat cha. Sanchi hununcha, kusale hununcha. Sadako shrinkhalama chai, aaja pani hamile, ekjana atithilai, liyera aayeka chhau. NR Multipurpose Company Praliko, prastutima raheko Good morning, Nepal ma. Aajako basaima bhane, hamisanga hununcha, charchit hasya kalakar ta waha hununcha nai. Wahako naamai kaafi chha, naam bhane bittikai, sabai age kale, sabai janale ramrosanga chinna huncha wahalai. Ra chayakancha, ani order number 6 ka nirma माता पनि उहाँ हुनुहुन्छ यतिखेर हामी स्वागत गर्न चाहन्छौ उनी चर्चित हास्य कलाकार दीपकराज गिरीलाई स्वागत छ यहाँलाई यस थ्यांक यू अनि सबै दर्शक महानुभावलाई नमस्कार आज त गेटअप पुरै चेन्ज छ त यहाँको यो दशैं भन्दा अगाडि अलिक गेटअप चेन्ज गर्ने कुरा आयो अनि त्यसपछि मेरो गेटअप प्राय दीपाजीले त्यो चेन्ज गराउने आइडिया निकाल्नुहुन्छ अनि यस्तो बनाइदिनु भयो अनि मैले उहाँलाई भने पनि यो दशैं आगो भएर हो कि अब यो भेडा च्याङ्रा जस्तो बनाइदिनु भयो मलाई भने मैले अनि हामी एकछिन हाँस्यौँ तर ठिकै छ अब बिस्तारै बानी पर्छ झट्ट हेर्दाखेरि ओहो गायक प्रमोद खरेल पो आउनु भएछ मलाई झुक्किनु त भएको छैन नि मलाई जाकिर हुसेन जस्तो बनाइदियो भनेको प्रमोद खरेल जस्तो बनाइदियो गीत पनि त गाउनुहुन्छ नि यहाँ त कमेडीमा ठिकै छ आफ्नै नेपाली जस्तो भयो राम्रै भयो कस्तो भयो वार्ड नम्बर 6 चलचित्र यो अब सबैलाई थाहा छँदैछ यो मैले आशा गरेँ भन्दा धेरै भयो सिनेमाले कति पैसा कमायो भन्ने त्यो आँकडा त आफ्नो ठाउँमा छँदैछ त्यसलाई भन्दा पनि सिनेमाले लगभग लगभग 100% वर्ड अफ माउथ पायो 100% जसले हेरिनुभयो चलचित्र कस्तो राम्रो यस्तो राम्रो फिल्म बनायो भने हामीले अरू विदेशी चलचित्रको मुख ताकिरहनु पर्दैन भन्ने जस्तो कुरा आयो फेसबुकमा ट्विटरमा जहाँ तहीँ सबैले ज जसले हेर्नुभयो आफैले यो सिनेमा नमिस नगर्नु होला भनेर हालिदिनु भयो यति धेरै माया पायो यो चाहिँ यो माया पैसाभन्दा धेरै अमूल्य छ भन्नुभयो यहाँले पैसाको कुरो त नगरौँ भनेर तर पछि आएका चलचित्रहरूले बेसरी पैसा कमायो भन्छन् नि त नेपाली चलचित्रले बेसरी पैसा कमाउँदैन त्यो अलि हल्ला बढी कमाउँछ किनभने हाम्रो मार्केट सानो छ सिनेमाको लगानी गर्दाखेरि कन्जुसै नगरिकन बनाउने हो भने सिनेमाको लगानी धेरै हुन जान्छ जहाँ लगानी धेरै हुन्छ र मार्केट सानो हुन्छ त्यसको रिटर्न पनि त्यस्तो धेरै आउँदैन तर आउँछ तर त्यस्तो बेसरी कमाए भन्ने गरी आउँदैन टिकट घर नखुल्दै लाइन लागे दर्शकहरू भन्ने पनि सुनिन्छ त त्यसरी लाइन लागेन भने त साउँ पनि उठ्दैन सबै फिल्ममा त्यस्तै हो त सबै फिल्ममा त्यस्तै हो यहाँ हिट भनेका चलचित्रले लगभग लगभग आधा पैसा गुमाएका हुन्छन् सुपर हिट भन्ने फिल्मले मुस्किलले साउँ उठाएका हुन्छन् र अलिक ब्लकबस्टर फिल्म हुनुपर्छ सिनेमा कमाउनलाई ब्लकबस्टर कुनलाई मान्छौँ हामी चलचित्रमध्ये अहिले चलिरहेका चलचित्रहरू मेरो फिल्म बाहेक सबैलाई मान्नुहोस् न चले यहाँको फिल्म ब्लकबस्टर होइन म आफूले भन्नु मिल्दैन दर्शक श्रोताले त भन्यो होला नि प्रतिक्रिया त दिए होला नि शुभचिन्तक धेरै हुनुहुन्छ यहाँको धेरै कमाउनु भएको छ त्यही नै ठुलो सम्पत्ति हो त्यसले गर्दाखेरि म अर्को मुभी मजाले ढुक्कसँग सुरु गर्न सक्छु अब म मैले पैसा हालेर सिनेमा बनाउनु पर्दैन अब मलाई लगानी गरिदिने मान्छेहरू आउनुहुन्छ त्यो नै सबभन्दा ठुलो कमाइ हो अनि छैकान्छ र वार्ड नम्बर 6 त लगानी छ त होइन र होइन लगानी त अब हामी हरेक पटक प्रड्युसरै बनाइहाल्छौँ तर हाम्रो डिस्ट्रिब्युटरहरूले लगानी गर्ने भन्ने हुन्छ यदि उनीहरूलाई लाग्यो कि यो मान्छेले सिनेमा राम्रो बनाउँछै बनाउँछ भन्यो भने उनीहरूले पहिल्यै पैसा दिन्छ त्यस कारणले अरूको पैसामा फिल्म बनाएर आफू प्रड्युसर हुनु पाइन्छ अब सुरु सुरुको कुरा गर्ने हो भनेदेखि थोरै रोलको लागि चाहिँ अरूको चलचित्रहरू चाहिँ आस गर्नुपर्ने थियो अब त्यतिखेरको अवस्था र अहिले चाहिँ आफै मेन रोल आफै हिरो आफ्नै चलचित्र निर्माण गर्दाखेरिको फरक के पाउनु भयो यहाँले जिन्दगीको मजा यही नै हो तपाईँ जति जति हाइटमा पुग्नुहुन्छ र तपाईँले आफूलाई पहिलाको रूपमा हेर्नुहुन्छ नि त्यसपछिको मजा त्यहीँ त्यहीँ आउँछ म विश्व ज्योति हलमा सानो फुच्चे स्कुलबाट भागेर सिनेमा हेर्न जान्थेँ म सानसानो कुरालाई जिन्दगीमा याद गर्छु र टिकट पाइन्थेन अनि त्यो टिकट चेकरलाई 1 रुपियाँ दिएर उसले भैँमा लगाएर राखिदिन्थ्यो म त्यसरी गएँ एक दिन मसँग टिकट त्यसरी छिरेँ अर्को टिकट चेकरले आएर मलाई समातेर त्यहाँ पानीमा फाल्थ्यो मलाई मतलब त्यसरी सिनेमामा हेरियो आज त्यही सिनेमा भवनमा मेरो सिनेमा मैले बनाएको सिनेमाको पोस्टर थियो र म प्रड्युसरको रूपमा त्यहाँ गएको थिएँ म त्यस्तो सानसानो कुरालाई पनि याद गर्छु र त्यसले झन् मजा आउँछ भनेपछि सानैदेखि नै फिल्मप्रति त क्रेजी नै हुँदो रहेछ क्रेजी यति क्रेजी थिएँ कि अब पिताजीको पिटा पनि धेरै खाएँ गाउँमा मलाई सिनेमा कुमार भन्थे म स्कुल सिनेमा हेर्ने म स्कुल एकदम धेरै जान्थेँ 5 दिन जति जान्थेँ 25 दिन जति हलमै हुन्थेँ
होइन त्यसकारणले गर्दाखेरि मैले सिनेमा मेरो लाइफसँग मेरो सिनेमा बच्चैदेखि गाँसिएको छ. तितो सत्यबाट त धेरै दर्शक श्रोताले यहाँलाई राम्रोसँग चिर्नुहुन्छ. अब दिपाजी नै उहाँको मिसेस हुनुहुन्छ भनेर पनि धेरै ठाउँमा कार्यक्रमहरूमा चाहिँ भन्नु पनि हुन्छ, किनकि उहाँलाई थाहा छैन जे हेर्नुहुन्छ त्यो नै भन्ने गर्नुहुन्छ. यहाँको आफ्नै लाइफ छ होइन, यहाँको आफ्नै फ्यामिली छ, यहाँको बारेमा अलिकति बताइदिनुहोस् न. जन्म घर कहाँ थियो, कर्म घर कहाँ थियो, अहिले के छ, कस्तो छ? यसलाई लामो भन्दाखेरि बोर होला, म एकदम सर्टकटमा भन्छु. घर जन्म घर थानकोट दहचोक, त्यसपछि विवाह भयो आजभन्दा 27-28 वर्ष अगाडि, र त्यही श्रीमती नै अहिलेसम्म हुनुहुन्छ. र श्रीमतीको नाम मेनुका गिरी हो. अनि त्यसपछि त्यसबाट तिनजना बच्चाहरू, मेरा दुईवटा छोरा एउटा छोरीहरू छन्, अहिले ठुल्ठुलो भइसके, हुर्किसके. फ्यामिली ब्याकग्राउन्ड यही नै हो. एउटा कुरो सही गरिदिनु भएन नि, के भन्नु, अहिलेको घर चाहिँ मेरो एयरपोर्ट हो भन्नु भएन नि. अहिले चाहिँ म त्यहाँ अस्थायी रूपमा, थाहै नै घर हो, तर म किन अस्थायी भन्छु नि, म फेरि गाउँ फर्किने कुरामा विश्वास गर्छु. अहिले कर्म छन्जेल यहाँ बस्छु अनि फेरि गाउँमै जान्छु. यहाँको बुवा के गर्नुहुन्थ्यो? मेरो बुवा ब्याङ्कर हुनुहुन्थ्यो, एउटा ब्याङ्कमा काम गर्नुहुन्थ्यो, कृषि विकास ब्याङ्कमा. त्यसपछि उहाँ बुवाले जागिर खानुभएको भएर मैले फिल्म हेर्न पाएको, बच्चामा भागेर बुवाको पैसा चोरेर फिल्म हेर्नुको लागि. त्यसो भए सहज रहेछ. अनि हास्य कलाकारै रोज्नुभयो त तपाईँले, ब्याङ्कर सोनु भएन त? मलाई तपाईँ कलाकारबाट झिकेर कहीँ राखिदिनु भयो भने म सबैतिर फेल हुन्छु. म नेपाल प्रहरीमा गएको थिएँ, त्यहाँबाट पनि भागेँ, स्कुल टिचर बने, स्कुल टिचरबाट पनि रिजाइन गरेँ. त्यसपछि एउटा छेरोगमा काम गरेको थिएँ, त्यो प्रोजेक्ट थियो, त्यहाँबाट पनि रिजाइन गरेँ. अनि मलाई सबै ठाउँमा कहीँ पनि नटिक्ने, म कोही आफूलाई इन्जोय नै नगर्ने. अनि मैले नै के आफूलाई के ठाने भने, तिमी जहाँ इन्जोय गर्छौ त्यहाँ लाग्नुपर्छ जस्तो लागेर लागे. तर हाँस्य कलाकार बन्छु भनेर त अब हाँस्य कलाकार अहिले पो हाँस्य कलाकार भन्छन्, व्यङ्ग्य कलाकार भन्छन्, त्यति बेला जोकर भन्थे. सुरुमै जोकर बन्छु भनेर को आउँछ यो लाइनमा, हिरो बन्छु भनेर आएको थिएँ. तर बिस्तारै काम गर्दै जाँदाखेरि ऐना पनि राम्रोसँग हेरेँ, अलिक गाह्रो रहेछ. अनि त्यसपछि बिस्तारै लाग्दै गएँ. अब अहिले मेरो फिल्डको, म जे भए पनि आफूलाई यो हाम्रो फिल्डको हिरो भनेकै कमेडी क्षेत्र हो जस्तो लाग्छ. भनेपछि आफ्नो मनको कुरो सुन्नु पर्दो रहेछ पक्कै पनि. आफू डक्टर बन्छु भन्ने मान्छे, बन्न क्यापासिटी राख्ने मान्छेले इन्जिनियर, घरमा प्रेसर आयो भने इन्जिनियर बन्यो भने त्यसले बनाएको पुल चाँडै भत्किन्छ. त्यस कारणले आफूलाई जे इन्ट्रेस्ट छ, मलाई सुटिङमा राति 12, 1, 2, 3 बजीसम्म पनि बोर लाग्दैन, इन्जोय गरिरहन्छु, एक एक सर्ट इन्जोय गर्छु. कहीँ अफिसमा गयो भने चाहिँ हाई हाई आउँछ त्यो गएर बस्ने बित्तिकै. भनेपछि मेरो क्षेत्र त त्यही हो जहाँ तपाईँ इन्जोय गर्नुहुन्छ. तपाईँले आफ्नो काम इन्जोय गर्नु भएन भने तपाईँ होल लाइफको 20-25 वर्ष काम गर्नुहुन्छ, 30 वर्ष, त्यो 30 वर्ष हाई हाई गरेर कसरी बिताउने? त्यस कारणले आफू जहाँ मन लाग्छ त्यहाँ जानुपर्छ. हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ. आजको बसाइमा हामीसँग हुनुहुन्छ चर्चित हाँस्य कलाकार हुनुहुन्छ दिपकराज गिरी, अनि छयकाञ्छ र भर्खरै केही समय अगाडि मात्रै लागेको चलचित्र वार्ड नम्बर 6 का निर्माता पनि उहाँ हुनुहुन्छ. अहिलेलाई म्युजिक भिडियो, त्यसपछि कुराकानीलाई हामी जोड्नेछौँ. गुड मर्निङ नेपालमा हामी छौँ. आजको बसाइमा हामीसँग हुनुहुन्छ तपाईँको प्रिय कलाकार हुनुहुन्छ चर्चित हाँस्य कलाकार दिपकराज गिरी हुनुहुन्छ. पुनः स्वागत छ यहाँलाई. थ्याङ्क यू. यहाँलाई हेर्दाखेरि त यो गेटअप स्वागतको जस्तो लाग्छ मलाई, चाहिँ के भन्नुहुन्छ? थ्याङ्क यू. 60-40 छ, मन नपराउनेहरू 60 छन्, मन पराउनेहरू 40% छन्. तपाईँ 40% पर्नुभयो. अस्ति भर्खर गाउँ गएर आएको, गाउँमा त धेरैले मन पराउँदो रहेछन् यस्तो. ए बाबु कसले भुत ल्याए तँलाई भनेर गाउँका बुवा आमाहरूले हैरान पारे. टिका लाउने गाँठा पनि अब यो यहाँसम्म कहाँ टिका लाउने, कन्फ्युज पनि भयो, फेरि अलिक गाह्रो पनि भयो, तर ठिक छ. थ्याङ्क यू भेरी मच. अब यो तितो सत्यको लागि गेटअप चेन्ज गर्नुभयो कि जस्तो लाग्यो हो? होइन, एक्टरले सधैँ गेटअप, आफ्नो गेटअपलाई ध्यान दिनुपर्छ, चेन्ज गरिराख्नुपर्छ. एउटै रूपमा घरकै परिवार पनि राम्रो लाग्दैनन् होइन. घरमा जाँदाखेरि कहिले काहीँ श्रीमतीले अर्कै हेयर स्टाइल बनाएर टक्क अर्कै किसिमले टिका लगाएर बस्यो भने, हो आज कस्तो राम्रो देखायो तिमी भनिन्छ. भनेपछि अब हामी झन् एक्टर वर्षौँदेखि टेलिभिजनमा स्क्रिनमा आइराख्छौँ, भनेपछि हामीले हाम्रो एक्टिङलाई मात्र नभएर हाम्रो यो गेटअपलाई एकदमै ध्यान दिनुपर्छ. र विदेशी कलाकारहरूले त्यस कुरामा बढी जान्ने छन्, त्यस कारण हामी पनि अपडेट हुनुपर्छ. व्यस्त कलाकार हुनुहुन्छ यहाँ,
देश विदेशमा यहाँको जोडी धेरै ठाउँमा हामी पुगिरहेको धेरै ठाउँमा चाहिँ डिमान्ड भएको पनि देख्छौँ. अब यहाँको टेली चलचित्र जुन यो हाँस्य टेली चलचित्र पनि नाफामै छ, सायद घाटामा छैन होला. अब त्यसै भन्नुपर्छ भन्नुपर्छ किन घाटामा छ? होइन, अब घाटा नाफा त जिन्दगीको एउटा यात्रा हो, कहिले नाफा कहिले घाटा भइहाल्छ. यसो हेर्दाखेरि विज्ञापनहरू धेरै देख्छौँ हामीले, दर्शकको माया धेरै छ. कार्यक्रम चलाउनको लागि फेरि स्टेज पनि त यहाँहरूको छ नि? त्यो छँदैछ, तर सबभन्दा ठुलो खुसीको कुरा के भने नेपाल टेलिभिजनबाट अथवा नेपाली च्यानलहरूबाट नै प्रसारण भएको सबैभन्दा लामो सिरियल मैले गरेको भन्ने पाउने एउटा 12 वर्ष भइसकेको छ 600 एपिसोड त्यो लङ्गेस्ट सिरियल रन सिरियल हो. त्यस कारण त्यो भन्ने मौका पाएको छु, माया पाएको छु. अनि जति अहिले यो सिनेमासम्म आइपुगेँ, प्रड्युसर हुनु पाएँ. यहाँ टेलिभिजनमा आउँदाखेरि म राम्रो जुत्ता पनि लाउँथेन, फाटेको जुत्ता लाएर आउने कलाकार हुँ. र त्यो मान्छेलाई यहाँ पुऱ्याउनु र त्यसलाई यति त सत्यले नै यहाँ पुऱ्यायो. त्यस कारणले यो नाफै नाफा छ, क्षणिक घाटालाई बिर्सिनुपर्छ. अब धेरैजनाले तितो सत्यलाई माया गर्नुहुन्छ, हेरिराख्नु भएको छ, हप्तै पछि कथावस्तु परिवर्तन पनि गरिराख्नु भएको छ. अब यो हाँस्य विधालाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ दर्शकहरूलाई अझै तान्नको लागि आकर्षित गर्नको लागि अहिले अलिकति कफी क्याट जस्तो भइरहेछ. यतापट्टि एकापट्टि सिरियलले चाहिँ मुख बङ्गायो भने अर्को सिरियलले पनि मुख बङ्गाइदिइहाल्ने. अब चाहिँ कसरी लिएर जाँदै हुनुहुन्छ कथावस्तुलाई, अझ स्तरीय बनाउने कोसिसमा यहाँहरू हुनुहुन्छ कि? मैले अब के छ भने हास्य कलाकारहरूले बनाएको सिरियल उनीहरूले आफ्नो ढङ्गले मिहिनेत गर्छन्. अनि अब कस्तो भइदियो भने यो चाहिँ यो गलैँचा उद्योग जस्तो पहिला पहिला थियो नि, अब एउटाले जे गर्यो त्यही गर्ने. अनि त्यसमा कोही जानकारहरू पनि आए, नजानेका मान्छेहरू पनि आए. ए यो हास्य कलाकार भएपछि पैसा कमाइँदो रहेछ भन्ने पनि भयो होला. अनि त्यसै लैलैमा अनि आफ्नो स्रोत साधनसँग अलिकति नजिक कहीँ भनसुन गरेर पनि आउने अवस्था पनि हुन्छ कहीँ. त्यसरी आउनेहरू मान्छेहरूले गर्दाखेरि भयो. तर प्रोफेसनल मान्छेले गरेको सिरियल लोकप्रिय छ. हाम्रो तितो सत्य, जिरी खुर्सानी, मेरी बासै सबैले आफ्नो हाइट गेन गरेको हो, फरक भएरै होला. अहिले भद्रगोल भन्ने सिरियल आइरहेको छ भाइहरूको, त्यो पनि गाउँ गाउँमा रुचाइएको छ. थुप्रै सिरियलहरू कहिले आए कहिले गए थाहा पनि भएन. त्यस कारणले गर्दा त्यो भइ नै रहेको छ. तर अब हामीले आफूलाई अपग्रेड चाहिँ गरिरहनु पऱ्यो, हामीले चाहिँ आफूलाई उचालिराख्नु पऱ्यो. हामीले चाहिँ अब त्यही चिज जस्तो तितो सत्य नै मोन्टोनस भइसक्यो, म आफूलाई थाहा छ. अब मैले यसैमा चेन्ज गर्नुपर्ने मैले आफूले बाध्यता देखिसकेको छु. अब यदि हाम्रो आन्तरिक कुरा मिल्यो भने, हाम्रो आन्तरिक टेलिभिजनसँगको सहकार्य अझ गाढा बन्ने अवस्था भयो भने म पक्कै पनि यो अहिले जे चिज चलिरहेको छ त्यो गर्नेवाला छैन. त्यसलाई अब समयअनुसार चेन्ज गर्दै लाने विचारमा छु. भनेपछि अहिले चलेका चाहिँ हाँस्य टेली चलचित्रहरू प्रोफेसनल हुन्? डेफिनेटली हुन्. जसले तपाईँलाई विदेशी निर्वाध रूपमा आउने हाम्रा च्यानलहरू चकाचौँध राम्रा राम्रा साडीहरू लगाउँछन्, राम्रा राम्रा सेटमा हुन्छ, हजारौँ लाखौँ रुपियाँ खर्च गरेको हुन्छ, त्यस्तो प्रोग्रामहरू, त्यो टिआरपी हाई भएका प्रोग्रामहरूको बिचमा हाम्रो प्रोग्राम रन हुन्छ र तैपनि लोकप्रियता कमाएको छ. भनेपछि गाउँ गाउँमा अरू बेला जे च्यानल हेरे पनि बेलुका नेपाल टेलिभिजन हेर्छन्, त्यो टाइममा कति गौरवको कुरा हो हामी सबैलाई. त्यस कारणले गर्दाखेरि प्रोफेसनल हो केही हदसम्म. अब सबैलाई नलिनुहोस्, सबैलाई भन्न मिल्दैन हेर्नुहोस्, तर धेरैजसो चाहिँ हाँस्य कार्यक्रमको ठुलो योगदान छ. सो टेलिभिजनले हामीलाई यहाँसम्म ल्याउन ठुलो योगदान गर्यो, तर हामीले पनि गुण तिरेका छौँ कि टेलिभिजनलाई को टिआरपी, नेपाल टिभीको टिआरपी माथिलाललाई हामीले पनि मिहिनेत गरेका छौँ र अहिलेसम्म जन्मेदेखि जागिर खाएको जस्तो भएको छ, नेपाल टिभीमै छौँ. अब दोस्रो चलचित्र यहाँहरूको युनिटले बनाउनु भयो, सबैजनालाई समेट्नु भएको छ, हाँस्य कलाकारहरूलाई पनि होइन. अब तेस्रो पनि नाम घोषणा भइसकेको छ अलमोस्ट. अब त्यसलाई फाइनल त गरेको छैन, तर यो छ भने माया छपकै लगाइदियो भन्ने एउटा टाइटल को उसमा काम गर्न सकिन्छ कि भनेर गरिरहेछ. यसलाई फाइनल चाहिँ नमानुहोस्, तर अब तेस्रो श्रृङ्खला चाहिँ बन्छ, किनभने हामी हाँस्य कलाकार बिच एउटा हामीले एउटा एकता कायम गरेका छौँ. त्यसलाई अब अरूको के भन्छ, हाम्रो पौराणिक भनाइमा चाहिँ अरूको आँखा नलागोस् भन्छौँ. त्यस कारणले गर्दा अब हामीहरू अरू हाम्रो प्रतिस्पर्धालाई छोडेर, हामी बिचको वैमनुष्यतालाई छोडेर हामी अगाडि बढिरहेछौँ, त्यो नै ठुलो कुरा हो. हुन्छ, कुराकानीलाई अझै जोड्नेछौँ. हामी माझ हुनुहुन्छ चर्चित हाँस्य कलाकार हुनुहुन्छ दिपकराज गिरी. अहिलेलाई अर्को म्युजिक भिडियो, त्यसपछि फेरि कुराकानी गर्नेछौँ. We'll be right back.
गुड मर्निङ नेपालमा हामी छौँ. हामीसँग आजको बसाइमा हुनुहुन्छ छायाकान्त, अनि केही समय अगाडि मात्रै चलेको चलचित्र वार्ड नम्बर 6 निर्माता उहाँ हुनुहुन्छ र चर्चित हाँस्य कलाकार हुनुहुन्छ. सबैजनाले उहाँलाई राम्रोसँग चिन्नुहुन्छ, सबैको प्रिय कलाकार पनि उहाँ हुनुहुन्छ. पुनः स्वागत छ यहाँलाई. अब पनि हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ. अब दर्शकहरूको लागि नयाँ नौला कोशीलीहरू केही छन् भन्नुपर्ने? हुन त सधैँ देखिरहनु भएको छ, केही गर्नु भनेर मैले आज यहाँलाई भन्दिनँ, किनकि धेरै दर्शकहरूले स्टेजमा हेर्नुहुन्छ, धेरै दर्शकहरूले टेलिभिजनमै हेर्नु भएको छ. आज हामी कुराकानी मात्रै गर्छौँ. डेफिनेटली कुराकानी गर्छौँ. अब यो के गर्ने त, अब यो अहिलेको मुड माहौल अवस्था त्यो छैन. हामीलाई समस्या के भने, हाँस्य कलाकारहरूलाई गायकहरूलाई चाहिँ पार्टीमा अलिक पार्टी जमेपछि गीत गाइदेऊ न भन्छन्, नत्र पनि उनीहरूलाई बाटोमा हिँड्दा कहिले गीत गा भन्दैन. हामी हाँस्य कलाकार चाहिँ 2-3 मान्छे यसो भेट्यो भने ए ल एउटा जाओस् न त हँसाइदिनुहोस् होइन, अनि दुई एउटा कहिले कहिले एउटा मान्छे भेट्यो भने ल न हँसाइदिनुहोस्. हाम्रो समस्या अब त्यो हाँसो त एकदम तुरुन्त गरेर राखेको त हुँदैन. अनि मैले एकजना आर्मीले बोलाउनु भएको थियो दिपकजी, अनि बेलुका खाएपिएपछि एकछिनपछि एकचोटि हँसाइदिनुहोस् न त भन्नुभयो. अनि मैले आर्मीको अलिक माथिकै पदको हुनुहुन्थ्यो, अनि मैले उहाँलाई भने हजुर यसो नगरौँ अहिले नहँसाउँ होला भने, होइन हँसाउनु पर्छ यार कलाकार हाँस्य कलाकार भएपछि हँसाउनु पऱ्यो नि भन्नुभयो. अनि मैले तपाईँलाई आर्मी हो परेड खेल्नुहोस् भने तपाईँ अलिक खेल्नुहुन्छ होइन, त्यो प्रोफेसनल कुरा हो. अनि त्यस कारणले गर्दा त्यो अनि उहाँले बुझ्नुभयो र मैले पनि गऱ्यौँ. त्यो त्यही कुरामा हाँस्यो, यस्तै कुरामा हाँसिहालिन्छ नि. अब त्यस कारणले गर्दा हँसाउने भनेर ल अब अन भन्नु पर्दैन. हामी हाम्रो कुरा गर्दा गर्दै हामी हँसाइरहन्छौँ. दर्शकहरूलाई के भन्न चाहन्थ्यो? दर्शकहरूलाई के भन्न चाहन्छु भने, यो एकदमै लामो समयदेखि एकदमै माया गरिरहनु भएको छ र हामी पनि जिम्मेवार छौँ. माया एकतर्फी हुँदैन, हामीले पनि केही राम्रो चिज दिएपछि मात्रै तपाईँले माया गर्ने हो. त्यस कारणले यो हाम्रो जुन यो मनोरञ्जनको साइनो छ, जुन यो रमाइलोको साइनो छ, त्यो साइनो एकदम अटुट रहोस्. गल्ती गर्दाखेरि पोइन्ट आउट गरिदिनुहोस्, अनि राम्रो हुँदाखेरि ताली बजाइदिनु भएको छ र वडा नम्बर 6 यति धेरै माया गरिदिनु भयो यसको लागि थ्याङ्क यू भन्न चाहन्छु. अनि छायाकान्तलाई पनि त माया गर्नुभयो, त्यो चाहिँ त्यसलाई मैले थ्याङ्क यू भनिसकेँ पहिले. ए हो, हुन्छ. धेरै धेरै धन्यवाद यहाँलाई, हामीलाई समय छुट्याइदिनु भएको. थ्याङ्क यू सो मच. थ्याङ्क यू. गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो वार्ड नम्बर 6 छायाकान्तका निर्माता अनि चर्चित हाँस्य कलाकार हुनुहुन्थ्यो दिपकराज गिरी. उहाँसँगको बलाकुसारीसँगै आजको बसाइ यति नै. भोलि फेरि आउनेछु म गुड मर्निङ नेपालमा एकजना अतिथिलाई लिएर. आफ्नो ख्याल राख्नुहोला. शुभ दिन. बाँकी फलिहारको शुभ रहन् आजलाई भने. नमस्कार.